आफू रहेसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि कुनै आँचा आउन नदिने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई नेपाल उद्योग परिसंघ कोशी प्रदेश समितिले विराटनगरमा शनिबार गरेको प्रजातन्त्र सेनानी सम्मान तथा उद्योगीहरूको भेलालाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलद्वारा आफ्नो तागतले भ्याएसम्म र आफू रहेसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि कुनै आँचा आउन नदिने र आफूलाई संविधानले दिएको जिम्मेवारी निष्ठापूर्वक पालना गर्ने प्रतिबद्धता व्यक्त संविधानले निर्देश गरेको समाजवाद उन्मुख अर्थव्यवस्थाको आधार निर्माण गर्न उद्योग व्यवसायीहरूको महत्वपूर्ण भूमिका रहेको उल्लेख स्वदेशी कच्चा पदार्थमा आधारित र उच्च मूल्य अभिवृद्धि हुने वस्तु तथा सूचना प्रविधि सम्बन्धी सेवा निर्यात गर्ने उद्यमीहरूलाई प्रोत्साहन गर्नुपर्नेमा जोड प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा आफ्नो दोस्रो कार्यकालमा काठमाडौँ उपत्यकामा लोड सेडिङको अन्त्य भएको भन्दै तेस्रो कार्यकालमा सिङ्गो देश उज्यालो बनाउने गरी योजना बनेको दावी शनिबार दिउँसो माओवादी केन्द्रको बुढा नीलकण्ठको नगर सम्मेलन उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डद्वारा माओवादीले आफ्नो पालामा निकै राम्रो काम गर्ने गरेको भए पनि जस चाहिँ अरूहरूले लिएको उल्लेख आफ्नो तिनवटै कार्यकालमा महत्त्वपूर्ण कामहरू भए पनि त्यसको स्वामित्व लिन नसकिएको भनाई सम्मेलनमा प्रधानमन्त्रीद्वारा तिन महिना अभियानले जनाधारमा सुदृढ हुँदै गएको भन्दै फागुनमा विधान अधिवेशन गरेर पार्टीमा नयाँ ढङ्गले विचार संश्लेषण गरिने जानकारी नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूबीच मेलमिलाप हुन आवश्यक रहेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई शनिबार काठमाडौँमा भएको नेपाली काङ्ग्रेसको पहिलो बागमती प्रदेश सम्मेलनमा सम्बोधन गर्दै सभापति देउवाद्वारा सम्मेलनबाट हार्नेले जित्नेलाई सहयोग गर्नुपर्नेमा जोड काङ्ग्रेसले नेतृत्वदायी भूमिकामा बसेर नेपाललाई समावेशी समानुपातिक व्यवस्था र लोकतान्त्रिक व्यवस्था नेपालमा स्थापित गरेको बताउँदै यो व्यवस्थाका कारण आदिवासी जनजाति अपाङ्गता भएकाहरूको प्रतिनिधित्व हुने व्यवस्था भएको उल्लेख राष्ट्र अहिले दोधारमा उभिएकोले ग्रासरूटदेखि नै काङ्ग्रेसलाई बलियो बनाउन लागि पर्नुपर्नेमा सभापतिको जोड देशमा कुनै राजनीतिक सङ्कट नरहेको नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई शनिबार काठमाडौँमा जारी नेपाली काङ्ग्रेसको पहिलो बागमती सम्मेलनमा बोल्दै शर्माद्वारा नेपालमा अहिले सङ्कट रहेको कुरा गर्ने गरिए पनि राजनीतिक सङ्कट नरहेको र सानातिना कुरालाई सङ्कट भनेर काङ्ग्रेसले विस्कुन सुकाउन नमिल्ने उल्लेख दस वर्षे जनयुद्ध र सङ्कटकाल अनि संविधानसभाको निर्वाचनपछि संविधान बन्न नसकेको सङ्कटमा समेत अर्को चुनाव गराएर संविधान बनाएर काङ्ग्रेसले सङ्कटहरू टार्दै आएको बताउँदै महामन्त्री श्री शर्माद्वारा अहिले त्यस्तो सङ्कट नरहेको टिप्पणी अब नयाँ विश्वास र पुरानो भावनाको काङ्ग्रेस बनाउनु पर्नेमा जोड मुलुकको विकास र समृद्धिका लागि एमालेको विकल्प नभएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई शनिबार ललितपुरको चियासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठान भवनमा आयोजित पार्टीको बागमती प्रदेश सम्पर्क कमिटीको दोस्रो अधिवेशन उद्घाटन गर्दै महासचिव पोखरेलद्वारा मुलुकको विकास र समृद्धिको यात्रालाई वर्तमान सरकारले अवरुद्ध पारेकाले पनि त्यसलाई सुचारू गराउन एमालेलाई रोज्न सबैलाई आह्वान वर्तमान सरकारलाई स्वार्थ गठबन्धनको संज्ञा दिँदै नीतिगत श्रेष्ठताका आधारमा मुलुकको नेतृत्व गर्न राजनीतिक ध्रुवीकरण गर्नुपर्छ माती जोड पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिनेमाथि खोया प्रहार अमरसिंह चौर स्थित खेल मैदानमा चलिरहेको सभालाई सम्बोधन गरिरहेका लामिछानेमाथि एक युवकद्वारा खोया प्रहार भएको सहभागीहरूको भनाई खोया प्रहार गर्ने लमजुङका अठाइस वर्षीय सन्तोष राणाभाट प्रहरीद्वारा पक्राउ र नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं बागमती प्रदेश इन्चार्ज जनादन शर्माद्वारा जनतासँग माओवादी रूपान्तरण सशक्त ढङ्गले अघि बढिरहेको भनाई शनिबार जनतासँग माओवादी विशेष रूपान्तरण कार्यक्रम अन्तर्गत का बुढा नीलकण्ठ नगर स्तरीय भेलालाई सम्बोधन गर्दै शर्माद्वारा यस अभियानबाट निरन्तर जनतासँगको एकता सहकार्यलाई निरन्तरता दिँदै पार्टी अघि बढिरहेको उल्लेख बागमती प्रदेशका तमाम समस्याप्रति सरकारको ध्यानकर्षण भइरहेको पनि जानकारी